स्मार्टगफ एप्लिकेसनको नयाँ अपडेट आइसकेको छ। यदि तपाईले स्मार्टगफ एप्लिकेसनलाई अपडेट गर्नु भएको छैन भने अपडेट गर्नुहोला। अपडेट गर्दाखेरि साथीहरु तपाईले नयाँ अकाउन्ट बनाउनु पर्ने हुन्छ। नयाँ सिस्टम रहेको छ। यो तेस्रो पटक रहेको छ स्मार्टगफले एउटा छुट्टै प्रकारको युआई भएको इन्टरफेस भएको चाहिँ एप्लिकेसन लिएर आएको छ। एकदम नै गजबको रहेको छ। यो एप्लिकेसन रमाइलो रहेको छ र जति पनि फिचर रहेको छ धेरै मन पर्ने फिचर रहेको छ। तपाईलाई पनि मन पर्छ साथीहरु। यो एप्लिकेसनमा के गजबको फिचरहरु रहेको छ यो जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। विषयवस्तुमा जानुभन्दा पहिले यो भिडियोलाई लाइक गर्नुहोला, आफ्नो कमेन्ट लेख्नुहोला चाहिँ कमेन्ट बक्समा र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला, बेल बटन पनि थिच्नुहोला। अब लागौँ आजको विषयवस्तुमा। यो एप्लिकेसनमा तपाईले अकाउन्ट कसरी बनाउन सक्नुहुन्छ त्यो देखाउन चाहन्छु, तर त्यो भन्दा पहिले चाहिँ यो एप्लिकेसनमा के नयाँ फिचर रहेको छ, के गजबको फिचर रहेको छ जुन तपाईलाई 100% मन पर्न सक्छ। अब म स्मार्टगफ एप्लिकेसनलाई ओपन गर्छु। ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ स्मार्टगफ एप्लिकेसन फरक लुकमा रहेको छ साथीहरु। धेरै नै मजाको रहेको छ। सबभन्दा पहिले तपाईले यहाँ चाहिँ स्मार्टगफ एप्लिकेसनको नाम देख्न सक्नुहुन्छ। यहाँ होम पेजमा तपाईले आफ्नो स्टोरी लगाउन सक्नुहुन्छ यहाँबाट। ओके, त्यस्तै गर्न यहाँ चाहिँ होम पेजमा छौं। यहाँ तपाईले विभिन्न प्रकारको फोटो भिडियोजहरु हेर्न सक्नुहुन्छ स्क्रल गरेर, हैन। तपाईलाई मन पर्यो भने लाइक गर्नुस्, कमेन्ट गर्नुस्, हैन। एकदम नै मजाको रहेको छ। देख्न सक्नुहुन्छ एकदम स्मुथली चलिरहेको छ। धेरै नै मजा। यहाँ देख्न सक्नुहुन्छ साथीहरु मेरो आईडी रहेको छ यो ओनिक अज्ञात, है। ओनिक अज्ञातमा टच गर्नला पके पनि र तपाईले मलाई चाहिँ फलो गर्नला साथीहरु। किन भन्दाखेरि अहिले चाहिँ दुईटा फ्लोर मात्र रहेको छ। 5 वटा पोस्ट मैले गरेको छु। भर्खर मैले यो एप्लिकेसन इन्स्टल गरेको छु, अकाउन्ट बनाएको छु। म ब्याक गर्छु। त्यस्तै गर्न देख्न सक्नुहुन्छ यो फोटो मैले यहाँ अपलोड गरेको छु। यो फोटो मैले एआई बाट बनाएको छु, हैन। एआई बाट क्रिएट गरेको छु, जेनेरेट गरेको छु। देख्न सक्नुहुन्छ कमेन्टमा मैले यहाँ भनेको पनि छु आई हैव क्रिएटेड दिस एआई फोटो गाइज, सी इट्स रियली इन्ट्रेस्टिङ, हैन। एकदमै बडा मजाको रहेको छ। यस्तै गर्न तपाईले विभिन्न प्रकारको फोटोहरु हेर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ 17 जनाले भ्युज गरिसकेको छ। विभिन्न प्रकारको यहाँ पोस्टर रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। ओके, अब होम पेजमा बसेर तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब होम पेजमा रहेर तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ प्लस रहेको छ। तपाईले यसमा टच गर्नुहोला र तपाईले पोस्ट गर्न सक्नुहुन्छ। यहाँबाट तपाईले देख्न सक्नुहुन्छ क्यामेरा ओपन गरेर तपाईले तुरुन्तै फोटो खिच्न सक्नुहुन्छ, भिडियो तपाईले सुट गर्न सक्नुहुन्छ, हैन। तपाईको मोबाइल भित्र छ भने यहाँ जानु होला, हैन। यसमा टच गर्नुहोला। ओके, यो इमेजमा र तपाईले यहाँबाट फोटो सिलेक्ट गरेर तपाईले चाहिँ मजाले यहाँ चाहिँ फोटो राख्न सक्नुहुन्छ। ओके, त्यसैले तपाईले भिडियो राख्न चाहनुहुन्छ भने यहाँ भिडियोमा टच गर्नुहोला र तपाईले भिडियो यहाँबाट छान्नु होला र तपाईले भिडियो पोस्ट गर्न सक्नुहुन्छ, हैन। अरु विभिन्न रहेको छ। तपाईले भोइस चाहिँ रेकर्ड गरेर राख्न सक्नुहुन्छ। तपाई जीआईएफ राख्न सक्नुहुन्छ। जस्तै जीआईएफ यसरी टच गर्नुहुन्छ भने तपाईले विभिन्न प्रकारको जीआईएफ देख्न सक्नुहुन्छ, स्टिकर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ इमोजी देख्न सक्नुहुन्छ, हैन। यो चाहिँ राख्न सक्नुहुन्छ। जस्तै यहाँ जीआईएफमा मैले सिलेक्ट गरेको छु भने भन्दाखेरि यो अलिकति इन्जोयको लागि यो मैले राखिदिएको छु। कस्तो मजा आएको छ, हैन। हल्का एकदमै बडा मजा रहेको छ। हल्का रमाइलो म लेखिदिन्छु, हल्का, है। रमाइलो भनेर यो लेखिदिन्छु। हल्का रमाइलो गाइज भनेर लेखिदिन्छु, है त। र एकदम नै बडा मजाको रहेको छ। तपाईले देख्न सक्नुहुन्छ एकदम नै मजाको रहेको छ यहाँ चाहिँ। ओके, सो यहाँ चाहिँ 3 वटा हर्ट म राखिदिन्छु र यसलाई यति गरिसकेपछि देख्न सक्नुहुन्छ यो आइसकेको छ। तपाईले यहाँ पोस्ट गर्न सक्नुहुन्छ, हैन। देख्न सक्नुहुन्छ यो पोस्ट भइसकेको छ। यस्तो रमाइलो चीज पोस्ट भइसकेको छ यहाँ चाहिँ। ओके, सो जीआईएफ यसरी तपाईले पोस्ट गर्न सक्नुहुन्छ, है। यहाँ चाहिँ पक्कै पनि साथीहरु तपाईले लाइक चाहिँ गर्नुहोला, है। यहाँ चाहिँ यसरी देख्न सक्नुहुन्छ लाइक गर्नुहोला, है। र मलाई फलो पनि गर्नुहोला ओनिक अज्ञात, हैन। अब त्यसपछि साथीहरु म देख्न सक्नुहुन्छ यहाँ चाहिँ त्यसपछि तपाईले पोस्ट यसरी राख्न सक्नुहुन्छ यहाँ। र यहाँ देख्न सक्नुहुन्छ तपाईले देख्न सक्नुहुन्छ यहाँ सर्च गर्न सक्नुहुन्छ। तपाईले यहाँ च्याट गर्न सक्नुहुन्छ, है। प्राइभेट च्याट पनि गर्न सक्नुहुन्छ, ओपन च्याट पनि गर्न सक्नुहुन्छ। सर्च गर्नुलाई यहाँ आईडी चाहिँ। ओके, त्यस्तै गरेर यहाँ चाहिँ तलतिर होममा छौ भने अब दोस्रोमा सर्चमा आउन सक्नुहुन्छ। सर्चमा के गर्न सक्नुहुन्छ भने यी विभिन्न कुराहरु बनाउन सक्नुहुन्छ, है। अब यहाँ जुन छ तपाईले सर्च गर्न सक्नुहुन्छ। जस्तै कि मैले एउटा PUPPY है राखेको छु, सर्च गरे, पोस्ट मैले सर्च गरे। पोस्टमा तपाईले देख्न सक्नुहुन्छ यो सर्चमा आइसकेको छ पोस्ट। तपाईले यहाँबाट अकाउन्ट पनि सर्च गर्न सक्नुहुन्छ। कसैको अकाउन्टको नाम तपाईले यहाँबाट दिनुभयो भने, हैन। जस्तै यहाँ ए दिए भने देख्न सक्नुहुन्छ ए नामले सबै पोस्टहरु सबै अकाउन्टहरु आइरहेको छ। तपाईले पनि ओनिक अज्ञात यहाँ सर्च गर्नुहोला र पक्कै पनि मलाई चाहिँ के गर्नुहोला भन्दाखेरि फलो गर्नुहोला साथीहरु, पक्कै पनि। ओके, सो यहाँबाट तपाईले यसरी सर्च गर्न सक्नुहुन्छ। सर्चबाट चाहिँ अब यसमा जानुहुन्छ भने तपाईले यहाँ के रेकर्ड गर्नु भएको छ। जस्तै मैले यहाँ रेकर्ड गरेको छु, यो ठ्याक्कै आइसकेको छ बिचमा दिँदाखेरि।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसलाई पनि लाइक गर्नुहोला र त्यसै नै भिडियोमा आउनु छ भने तपाईले विभिन्न प्रकारको भिडियोहरू हेर्न सक्नुहुन्छ धेरै जनाले पोस्ट गर्नुभएको छ मेरो भिडियो पनि यहाँ आइसकेको छ देख्न सक्नुहुन्छ ओके सो यसरी तपाईले भिडियो फोटो यहाँबाट भिडियो हेर्न सक्नुहुन्छ साथीहरु विशेष गरेर हैन भिडियो मात्र त्यस्तै नै यहाँ लास्टमा चाहिँ प्रोफाइलको इमेज रहेको छ प्रोफाइलमा आउन सक्नुहुन्छ देख्न सक्नुहुन्छ पोस्ट मेरो 6 वटा भइसकेको छ फलोवर 2 वटा भइसकेको छ पोस्टमा टच गर्नुहुन्छ भने कुन पोस्ट तपाईको रहेको छ त्यो सबै पोस्टहरु तपाईले एकमुष्ट यहाँ हेर्न सक्नुहुन्छ एडिट प्रोफाइलमा जानु होला र त्यसपछि तपाईले यहाँबाट फोटो सेट गर्न सक्नुहुन्छ अरु कुराहरु पनि सेट गर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले नोटिफिकेसनमा जानुहुन्छ भने तपाईले कसले तपाईलाई लाइक गरेको छ हैन त कुन व्यक्तिहरुले त्यो तपाईले यहाँ सम्पूर्ण कुराहरु हेर्न सक्नुहुन्छ ओके यहाँ फिल्टर पनि गर्न सक्नुहुन्छ हैन तपाईले कमेन्ट मात्र हेर्न चाहनुहुन्छ भने कमेन्ट सेलेक्ट गरेर डन गरिदिनुस् लाइक मात्र हेर्न चाहनुहुन्छ भने फलो मात्र हेर्न चाहनुहुन्छ भने हैन जस्तै कमेन्ट कले गरेको छ त्यो तपाईले देख्न सक्नुहुन्छ हैन यहाँ कमेन्टमा सेलेक्ट गर्नुहुन्छ भने डन गर्नुहुन्छ भने मात्र कमेन्ट कले गर्नु भएको छ त्यो तपाईले हेर्न सक्नुहुन्छ फिल्टर गर्न सक्नुहुन्छ अब यहाँ चाहिँ तपाईले कसले लाइक मात्रै गरेको छ हैन गिफ्ट कसले दिएको छ कम्पिटिसन के हो जस्तै लाइकको मात्रै हेर्छु भने तपाईले यहाँ डन यहाँ देख्न सक्नुहुन्छ लाइक मात्र हैन म ब्याक गर्छु ब्याक गरिसकेपछि अब यसरी चाहिँ तपाईले यो एप्लिकेसनमा एकदमै मजाले तपाईले अकाउन्ट बनाउनु होला साथीहरु र एकदमै मजाले भिडियो फोटो पोस्ट गर्नु होला धेरै राम्रो रहेको छ पुरानो अकाउन्ट सबै डिलिट हुन जान्छ तपाईले नयाँ अकाउन्ट बनाउनु पर्ने हुन्छ यसमा चाहिँ देख्नुभयो साथीहरु यो एप्लिकेसन यति नै गजबको बनिसकेको छ है पक्कै पनि तपाईले चलाउनमा मजा लुट्न सक्नुहुन्छ अब यो एप्लिकेसनलाई तपाईले कसरी इन्स्टल गर्ने त आफ्नो मोबाइलमा तरिका जान्नुस् है अलि छुट्टै तरिका रहेको छ सजिलो तरिका रहेको छ तपाईले गर्न सक्नुहुन्छ लागौ मोबाइलको स्क्रिनमा सबभन्दा पहिले साथीहरु गुगल प्ले स्टोरमा जानु होला गुगल प्ले स्टोरमा गइसकेपछि स्मार्टगफ एप्लिकेसन तपाईले इन्स्टल गर्नु होला मैले इन्स्टल गरिसकेको छु ओपन गर्छु ओपन गरिसकेपछि यहाँ देख्नुहुन्छ वेलकम साइन इन टु कन्टिन्यू भनेर यहाँ फोन नम्बर होइन सबभन्दा पहिले यहाँ विभिन्न प्रकारको तपाईले फिचरहरु देख्न सक्नुहुन्छ तपाईले जीमेलबाट फेसबुकबाट गर्न सक्नुहुन्छ यहाँ चाहिँ साइन अप गर्नु होला अकाउन्ट बनाउनको लागि साइन अपमा टच गरिसकेपछि युजर नेम दिनुपर्ने हुन्छ म चाहिँ युजर नेम दिने गइरहेको छु ओनिक अज्ञात है तपाईले पनि युजर नेम दिएर यहाँ चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ नेक्स्ट गर्नु होला नेक्स्ट गरिसकेपछि अब यहाँ चाहिँ हामीले इमेल अथवा पासवर्ड दुईटै दिनुपर्ने हुन्छ ओके दिइसकेपछि साइन अप गर्नु होला त्यसपछि कन्फर्मेसनको लागि यहाँ चाहिँ ओके गरिदिनु होला र त्यसपछि ओटीपी भेरिफिकेसनको लागि कोड जानेछ तपाईको इमेल एड्रेसमा जुन इमेल एड्रेस तपाईले दिनु भएको छ त्यसमा चाहिँ कोड जान्छ हेर्नु होला यहाँ आइसकेको छ स्मार्टगफको तर्फबाट अब यो जुन कोड रहेको छ त्यो वन टाइम कोड हो यसलाई चाहिँ कपी गर्नु होला तपाईहरुले कपी गरिसकेपछि त्यसपछि तपाईले यो कोडलाई फेरि ब्याक आउनु होला एप्लिकेसनमा र यहाँ चाहिँ पेस्ट गर्नु होला तपाईहरुले 4 डिजिटको रहेको छ हैन यहाँ चाहिँ पेस्ट गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ यहाँ पेस्ट गरिसकेपछि अब भेरिफाईमा टच गर्नु होला भेरिफाईमा टच गरिसकेपछि देख्न सक्नुहुन्छ स्मार्टगफ एप्लिकेसन ओपन भइसकेको छ र मजाले स्मुथली चलिरहेको छ त्यही भिडियोहरु चलिरहेको छ बडा गजबको रहेको छ नयाँ इन्टरफेस रहेको छ धेरै नै मजाको रहेको छ साथीहरु ओके यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ स्टोरी तपाईले सेट गर्न सक्नुहुन्छ यहाँबाट क्यामेराबाट तपाईले फोटोबाट है मजाले स्टोरी पनि सेट गर्नु होला र त्यस्तै गर्न तपाईले यहाँबाट पोस्ट गर्न सक्नुहुन्छ यहाँ टाइटल दिनु होला यहाँबाट अब तपाईले फोटोको लागि टच गर्नु होला यहाँ चाहिँ तलतिर देख्न सक्नुहुन्छ ओके यसरी तपाईले पोस्ट मजाले आफ्नो गर्नु होला यहाँ देख्न सक्नुहुन्छ लाइक गर्नुहुन्छ पोस्टलाई तपाईले कमेन्ट गर्न सक्नुहुन्छ शेयर र गिफ्ट पनि पठाउन सक्नुहुन्छ साथीहरु हस् साथीहरु देखिसक्नुभयो स्मार्टगफ एप्लिकेसन यस्तो रहेको छ नयाँ इन्टरफेसमा यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि कमेन्टमा लेख्नु होला भिडियोलाई लाइक गर्नु होला सोशल मिडियामा शेयर गर्नु होला र अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दबाएर सब्स्क्राइब गर्नुस् र बेल बटन ऑललाई थिच्नुस् नोटिफिकेसनको लागि र भिडियो हेर्नको लागि यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जय शम्भो